धेरै धेरै धन्यवाद यहाँले मलाई यो अवसर जुटाइदिनु भयो आफ्ना केही शब्दहरू यो भन्दा अघि पनि एउटा वेबिनारमा यहाँले इन्भाइट गर्नुभएको थियो केही कारणवश म त्यसमा एटेन्ड गर्न सकिनँ र त्यसमा नन्दिजीले नेपाल पर्यटन बोर्डबाट आफ्नो कुरा राख्नुभएको थियो र आजको यो दिनमा साँच्चै म अघि हुन त अब कर्ण साक्य राईले पनि म विद्यार्थी हुँ भन्दै हुनुहुन्छ म त तपाईँहरू सबैको अलि सानो विद्यार्थी नै साँच्चै नै भन्दा नर्सरीमा नर्सरीको विद्यार्थी जस्तै छु र यहाँहरू सबै अब युनिभर्सिटीको प्रोफेसरसँग धेरै कुराहरू जाने मैले र मैले आज तपाईँहरूसँग यति कुरा सुनिसकेपछि नेपाल पर्यटन बोर्डले साँच्चै नै कुन बाटो लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ मलाई केही न केही एउटा नयाँ दृष्टि चाहिँ मैले प्राप्त गरेको छु जुन चाहिँ म अगाडि पक्कै नै बढाउनेछु एन्ड वेल दिपकजी आई डोन्ट नो इफ यु रियली अन्डरस्ट्यान्ड नेपाली ओर नट बट आई वुड लाइक टु थ्याङ्क यु फर अल यर एफर्ट टु रिस्टाब्लिस दिस फुड ट्रेल फुड जर्नी वाट वाज देयर इन द पास्ट एन्ड आई थॉट दैट रियली इट्स अ वेरी वेरी really a good job that what you have done and what you are still doing so I would like to congratulate for this what you have done I think this is really going to be one pilgrimage product for the coming generation and from Nepal Tourism Board I certainly going to support and promote it all over the world once it's completed and once it will develop in a jointly by the Nepal and all we if we agreed then certainly I will take it as a as one agenda of Nepal Tourism Board to promote it all over the world this is what I would like to commit to you and okay so let's get back to again the Vikram Dai sorry to the Matreji le rakhnu bhayeka dherai kura haru sunna huna ta waha sa mero euta dui ta avsar ma kura pani bhayeko thiyo ra waha le धेरै नै मलाई अब कुराहरू कुरा गर्दाखेरि मैले बुझिँदा चाहिँ उहाँ त्यो लुम्बिनीको कसरी विकास गर्ने भन्ने कुरामा धेरै नै चिन्तित हुनुहुन्छ र कता कता म आइसकेपछि नेपाल पर्यटन बोर्ड र लुम्बिनी ट्रस्टको बिचमा कुनै पनि मिटिङमा म बसेको मिटिङमा मात्रेजी नहुने मात्रेजीहरूको लुम्बिनी ट्रस्टै छुट्टै चाहिँ ऊ भए जस्तो एउटा टुरिज्मसँग पर्यटन बोर्डसँग नजोडिकन अगाडि बढाए जस्तो मैले बुझेको छु र जहिले पनि मैले के भने यो हाम्रो लुम्बिनी ट्रस्टले गरेको जे जति छ अथवा लुम्बिनीको क्षेत्रको ओभरअल विकास हामी जसरी गर्छौँ त्यो गरिसकेपछि त्यसलाई अन्तर्राष्ट्रिय बजारमा चिनाम्नु त्यत्तिकै महत्त्व छ र त्यसमा चाहिँ पक्कै पनि पर्यटन बोर्ड एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा काम गर्न सक्छ भन्ने मलाई लाग्छ र म धन्यवाद दिन चाहन्छु ती साथीहरू जसले चाहिँ अस्ति लुम्बिनीको वरिपरि रहेका सिमेन्ट फ्याक्ट्रीहरू केही एक वर्ष अगाडि हो के अरे उहाँहरूले रिट दिएर त्यो सबै फ्याक्ट्रीहरूलाई बन्द गर्न चाहिँ लगाउनु भयो र त्यसले गर्दाखेरि त्यहाँको अब वातावरण पहिलाभन्दा केही राम्रो भएर गएको छ र वातावरणसँगै पहिला किनभने कुनै पनि ठाउँको महत्त्व आफ्नो एउटा ऐतिहासिक महत्त्व जोडिएको हुन्छ र त्यो ऐतिहासिक महत्त्व जोडिएको ठाउँ आफैमा रमणीय र एउटा चाहिँ प्राकृतिक रूपले सुन्दर पनि हुनुपर्छ जुन कुरा हाम्रो प्रणव दाइले राख्नुभयो रुख रोप्न प्रमोट गरेका कुराहरूदेखि इभन रुखै रोप्न नसकिने धानै मात्रै लगाए पनि ग्रिनरी देखिन्थ्यो भन्ने हिसाबले उहाँले आफ्नो कुरा राख्नुभयो जुन कुरा साँच्चै नै सराहनीय छ र मैले के देख्दैछु भने म पनि एक दुई फेरि भिजिट गरेका छु मैले हुन त म भाग्यले सारनाथ पनि जान पाएको छु बौद्ध गया नि जान पाएको छु र यहाँ पनि मैले एक दुई फेरि भिजिट गरेका छु साँच्चै नै हामीले यहाँको इन्भाइरोमेन्टमा लागेका साथीहरूले सिमेन्ट फ्याक्ट्रीहरूलाई बन्द गर्न अथवा उहाँहरूलाई रोक्नेतिर काम गर्नु नै भयो तर हामीले पनि यसलाई चाहिँ अलिकति बढी ग्रिनरी बढाएर काम गर्नुपर्ने एउटा देखिन्छ र अहिले नयाँ नयाँ जुन रिसर्चबाट नयाँ नयाँ साइटहरू नयाँ नयाँ इनारहरू पत्ता लागेको कुरा जुन मात्रेजीले भन्नुभयो ती कुराहरूलाई पनि अझ हामीले उजागर गरेर त्यो ट्रेललाई अझ इस्टाब्लिस गर्नतिर लाग्नुपर्छ र त्यसमा नेपाल पर्यटन बोर्ड प्रत्येक कुरामा सहकार्य गर्न तयारै छ यो एउटा कुरा भयो त्यस बाहेक मैले सबभन्दा देखेको के भने अब एउटा प्रोडक्ट बनाउँदाखेरिमा प्रोडक्ट बन्नु आफैमा एउटा त इतिहास बोक्यो त्यो आफैमा एउटा प्रोडक्ट हो र त्यसलाई चाहिँ यो प्रोडक्ट हो भनेर अगाडि लिएर आउने एउटा कुरा भयो र यो प्रोडक्ट हो भनेर तपाईँ हामी एउटा सानो ग्रुपले मात्रै जानेर भएन नेपालले प्रणव साक्य दाइले भनेको कराएर मात्रै दिस इज द बर्थ प्लेस अफ लर्ड बुद्ध भनेर मात्रै कराएर नै पुग्दैन यसलाई चाहिँ एउटा व्यवस्थित अथवा एउटा प्लान गरेर नै यसलाई संसारको बुद्ध
मार्गीहरूसँग अथवा धर्म बुद्ध बुद्धको ले देखाएको बाटोमा हिँड्न खोज्ने सबैसँग पुर्याउनु पनि त्यत्तिकै महत्त्व छ र कसरी पुर्याउने त्यसमा एउटा स्ट्राटेजिक प्लान चाहिँ हामीले बनाउनु पर्ने आवश्यक देख्छु। अहिले लुमिन ट्रस्टले आफ्नो तर्फबाट गरिरहेका कामहरू ठिक छ। अब हजुर हामी यो आजको दिनमा हजुरहरू जति हुनुहुन्छ म हजुरहरूलाई एउटा स्पेसल टिम फर्म गरौँ, त्यसमा चाहिँ हजुरको यसको काम चाहिँ नै हाम्रो बुद्धिस्ट सर्किटहरूको चाहिँ मा नै काम गर्ने भनेर चाहिँ लगाऊ र यसमा चाहिँ अहिले हाम्रो दीपक आनन्दजीले भनेको जुन एउटा नयाँ प्रोडक्टको कुरा आउनुभयो त्यसमा पनि जाउँ र आजसम्म विक्रम पाण्डे दाईले भन्दै आउनु भएको बुद्धिस्ट सर्किट अन बुद्धाज लाइफ एक्रस साउथ एसिया भनेर त्यसमा पनि हामी चाहिँ काम गरौँ सँगै र यसलाई यसमा अब मैले यसो बुझ्दाखेरि नेपालमा यो सम्बन्धी सबभन्दा बढी जानकारी राख्नेमा हजुर विक्रमजी मात्रेजी र कर्ण साक्य दाई नै हुनुहुन्छ र यहाँहरू तिनैजनालाई यो प्रोडक्ट डेभलपमेन्टमा पनि र यसलाई अन्तर्राष्ट्रिय बजारमा कसरी लिएर जाने एउटा स्ट्राटेजी बनाउनमा पर्यटन बोर्डलाई हामी अहिले बजेट बनाउने क्रममा छौँ। हामी यो पटक चाहिँ यहाँहरूलाई मैले विशेष फोकस बुद्ध सर्किटहरूमा राख्न म खोजि नै रहेको छु किनभने मैले आइसकेपछि नै देखेको हामी धेरै टाढा घुम्दा रहेछौँ, अमेरिका पुगेर प्रचार भन्छौँ, युरोप सबै डुल्दा रहेछौँ तर आफ्नै छिमेकी भारतमा पनि राम्रोसँग घुम्न पाएनौँ र वान स्टप डेस्टिनेसन भएका नजिकैका तपाईँको अथवा तुरन्तै फ्लाइट सुरु गर्न सकिने विभिन्न ठाउँहरू श्रीलङ्कामा होला तपाईँको म्यामामा होला अथवा यस्ता कन्ट्री जहाँको पुरै पपुलेसनै नेपाल आउन आतुर छ उहाँहरूमा हामीले आफ्नो प्रचार प्रसार गर्न नसकेको कुरा देखिन्छ र यी कुराहरूलाई ध्यानमा राख्दै म यहाँहरूसँग एउटा विनम्र अनुरोध के गरेँ भने एउटा क्लियर प्लान लिएरै आज भोलिमै किनभने हामी आजको पाँच छ दिनभित्र हामी ओभरअल बजेट बनाएर भन्दाखेरि मैले यो पटक फोकस एउटा बुद्धिस्ट उसमा चाहिँ बढी फोकस गरेर अगाडि बढौँ भन्ने चाहिँ यहाँहरूलाई मैले रिक्वेस्ट गरेँ। अझै एउटा कुरा मैले के पनि एउटा महसुस गरेछु भने हामी हिन्दू सर्किट र नयाँ बुद्धिस्ट सर्किटको कुरा गर्दाखेरि हिन्दू सर्किटहरू अथवा रामायण सर्किट बनाउला भोलि महाभारत सर्किट बनाउला यसमा चाहिँ त्यति गाह्रो किनभने यो हिन्दू इन्डियासँग चाहिँ हामी तुरन्त गर्न सक्छौँ र धेरै कुराहरू धेरै हाम्रा ग्रन्थहरूमा लेखिएका छन् र हामीहरू जाने बुझेका कुराहरू छन् तर जब हामी यहाँ बुद्ध सर्किटको कुरा गर्छौँ अथवा बुद्ध को बुद्धिज्म डेस्टिनेसनहरूको कुरा गर्छौँ त्यो बेलामा हामीहरूको नलेज अथवा अझ पनि हामीले धेरै नै अध्ययन अनुसन्धान गर्नुपर्ने बाँकी रहेको देखिन्छ। तर अहिले जुन हिसाबले अलिकति बढी हामीले त्रिभुवन विश्वविद्यालयमा 10-12 वर्ष भयो क्या बुद्धिस्ट डिपार्टमेन्टै खोलेर अगाडि बढाइएपछि अलिकति यतातिर अध्ययन अनुसन्धान बढेको जस्तो बुझ्छु मैले र जति त्यता भए पनि यसलाई के भने अन्तिम भनेको चाहिँ हामीले यसलाई कसरी संसारलाई चिनाउने नेपाल चिनाउन जति सजिलै हिमाल आरोही अथवा हिमाललाई माया गर्ने मान्छेहरूले सगरमाथा भनेर चिने त्योभन्दा अझ धेरै ठुलो पपुलेसन हामीले यो बुद्धिज्मलाई चाहिँ हामीले राम्रोसँग मार्केटिङ गर्न सक्यो भने नेपालको पनि त्यही अनुसारले पहिचान हुन सक्छ र नेपालमा जुन हामीले एउटा जहिले पनि टार्गेट लिन्छौँ नम्बर अफ भिजिटर्सको अथवा पर्यटकहरूको त्यो पनि सजिलै इस्टाब्लिस सजिलै टार्गेट मिट गर्न नि सक्छौँ। त्यसको लागि म पर्यटन बोर्डको तर्फबाट यहाँहरूसँग सहकार्य गर्नलाई जहिले पनि तत्पर छु र ढिलो नगरौँ किनभने यो बोलीमा मात्रै नरहोस् म यहीबाटै भन्दैछु अघि पनि भने छिट्टै 2-3 दिनभित्रै हामी भेटेर यस सम्बन्धी एउटा चाहिँ एउटा क्लियर कङ्क्रिट बनाऊ र कुन कन्ट्रीमा कसरी जाने अब लकडाउन खुल्ला कुनै दिन अब यो COVID-19 हामी बाहिर निस्क्यौँला ननिस्किए नि त्यति बेलासम्म हामी डिजिटल प्लेटफर्ममा सकेसम्मको काम गर्न सक्छौँ र मलाई थाहा छ विक्रम दाईले वर्षौँदेखि यसमा काम गरिराख्नु भएको छ होइन र उहाँका केही प्रेजेन्टेसनहरू पनि मैले सुनेको छु अथवा देख्न पाएको छु यहाँ मेरो अगाडि नै छ एउटा मैले त्यही पनि हेर्दै पनि थिएँ केही छिन अगाडि त्यही भएर मैले यहाँहरूलाई यही भन्न चाहेँ र यस्तो राम्रो कार्यक्रम यो वेबिनार आयोजना गरिदिनु हुने सबै साथीहरूमा म धन्यवाद दिन चाहन्छु र हामीलाई सुनिरहनु भएको साथीहरू यहाँहरूलाई पनि कुनै नयाँ आइडिया छ आज यहाँ सुनेको बाहेक कहाँ गरौँ भन्नुहुन्छ भने पर्यटन बोर्डमा अरू पनि कुनै यो हामीले बुद्धिस्ट सर्किटलाई संसारभरि चिनाउन अरू केही नयाँ अवधारणाहरू तपाईँको छ भने एनटिभीको वेबसाइट तपाईँको हाम्रो इमेल तपाईँले वेबसाइटमा देख्न सक्नुहुन्छ त्यहाँ पठाइदिनुहोस् यहाँहरूबाट प्राप्त भएका रायहरू पनि हामी त्यसमा समावेश गरेर यो के अरे बुद्धिस्ट सर्किटलाई नेपालमा इस्टाब्लिस गरेर अगाडि बढाउन सहयोग गर्नेछौँ। म यति नै भन्दै यहाँहरूबाट बिदा लिन चाहन्छु।
विक्रम दाई धन्यवाद। थैंक यू सर।